स्वास्थ्य मापदण्डको बेवास्ताले कोरोनाको दैनिक संक्रमण दरमा उछाल। कान्तिपुर समाचारमा आज कोरोना संक्रमणबाट आज एकै दिन 16 जनाले ज्यान गुमाएको दुखद समाचार। स्थानीय तहको निर्वाचन सार्ने सत्ता गठबन्धनको चलखेल सम्बन्धी दीपक आचार्यको रिपोर्ट। निर्वाचनका बेला नेताले गरेका वाचा कति पूरा भए? के भरतपुर बन्यो स्मार्ट सिटी? स्थानीय तहको 4.5 वर्षको कार्यकालको समीक्षाका क्रममा आज हामी देखाउनेछौँ भरतपुर महानगरपालिका नेतृत्वले गरेका कति वाचा पूरा भए, कति भएनन् भन्ने बारे विशेष सामग्री र बुस्टर डोज लगाएका व्यक्ति ओमिक्रोनबाट 90% सुरक्षित रहेको अध्ययनको निष्कर्ष अनि खेल समाचारमा आहा रारा गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। कोभिड संक्रमण दर 56% भन्दा माथि, 8000 भन्दा बढी संक्रमित, एकै दिन 16 को मृत्यु। स्वास्थ्य मापदण्ड पालनामा अझै बेवास्ता, चिकित्सक भन्छन् परीक्षण बढाऊ। हामीले टेस्टिङको दायरा जति बढायो त्यति राम्रो हो। अझै पनि यो सिम्पटम्स भएकाहरूमा टेस्ट गर्न नजाने जुन प्रवृत्ति छ त्यसलाई कम गराउनुपर्छ। स्थानीय तहको निर्वाचन सार्ने सत्ता गठबन्धनको चलखेल। कानुन संशोधन बिना सम्भव नहुने कानुनविदको भनाई। एकैपटक तीनै तहको निर्वाचन गर्न नहुने एमालेको अडान। भरतपुरलाई स्मार्ट सिटी बनाउने नगर प्रमुखको बाचा कागजमै समेत। रिङ रोड निर्माणदेखि ल्यान्डफिल्ड साइटको काम अधुरै। ओमिक्रोन भेरिएन्ट विरुद्ध बुस्टर डोज अत्यधिक प्रभावकारी रहेको अमेरिकी अध्ययनको निष्कर्ष। खोप लगाएका 90% संक्रमितले अस्पताल जानै नपर्ने दावी। र बढ्दो महामारीका कारण माघ 15 गतेबाट हुने भनिएको महिला फुटबल लिग सर्यो। छिट्टै नयाँ मिति तोक्ने इन्फाको तयारी। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा कोभिडका 8212 संक्रमित थपिएका छन्। कोभिड संक्रमणकै कारण आज 16 जनाको मृत्यु भएको छ। 14462 जनाको पीसीआर परीक्षण गर्दा 56.7% संक्रमण पुष्टि भएको हो। हिजो संक्रमण दर 47.3% थियो। पछिल्लो 24 घण्टामा 5725 जनाको एन्टिजेन परीक्षण गर्दा 2042 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्र 5306 जना नयाँ संक्रमित थपिएका छन्। यसैगरी कास्कीमा 400, मोरङमा 276, सुनसरीमा 218, कैलालीमा 130 नयाँ संक्रमित थपिएका छन्। आज 210 जनाको आइसियू र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 708 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 72862 छ। कोरोनाको जोखिम रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्वास्थ्य मापदण्डमा कडाई गरेको छ। तर उचित नियमन नहुँदा काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा स्वास्थ्य मापदण्डको पालना भएको पाइँदैन। दिनदिनै बढ्दै गरेको कोभिड संक्रमण नियन्त्रणका लागि अनिवार्य गरिएको खोप कार्ड काठमाडौँमा कहीँ कतै लागू भएको छैन। संक्रमण दर उच्च हुँदै गएपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले मल तथा डिपार्टमेन्टल स्टोरमा एक पटकमा 20 जना मात्र प्रवेश गराउनु भनेर दिएको आदेश पनि पालना भएको छैन। कोभिड संक्रमण उच्च भएपछि सर्वसाधारण आफै सचेत भएको पनि देखिन्छ। सधैँ खचाखच हुने सार्वजनिक यातायात सहज छन्। अधिकांशले मास्क लगाएका छन्, तर स्वास्थ्य सावधानीप्रति होसियार नभएकाहरू पनि भेटिन्छन्। मान्छे त हुन त हुन्छ हैन, तर ठिकै हुन्छ, त्यति प्याक पनि हुँदैन, अलिअलि। पहिला जस्तो चाहिँ छैन मान्छे त्यो होस्। स्वास्थ्य मापदण्डमा कडाई गर्दै सरकारी कार्यालय, होटल, रङ्गशाला, हवाई यात्रा र पार्क प्रवेशका लागि खोप कार्ड अनिवार्य गरिएको छ। सरकारले माघको दोस्रो साता संक्रमण उच्च बिन्दुमा पुग्ने आकलन गरेको छ। दैनिक रूपमा संक्रमित उच्च दरमा थपिए पनि अस्पताल भर्ना हुने संख्या कम छ, जसका कारण धेरैले यसलाई हल्का रूपमा लिने गरेका छन्। कोरोना महामारीका बेला सरकार र नागरिक तहबाट अपनाउनु पर्ने सावधानीबारे सहकर्मी कृपाल गौतमले महामारी रोग विशेषज्ञ विराज कर्माचार्यसँग कुराकानी गरेका छन्।
दिनदिनै सङ्क्रमण बढिरहेको छ। यसलाई हेर्दा हामी अहिले सङ्क्रमणको कुन अवस्थामा छौँ? अहिले जुन किसिमले केही समय यता नेपालमा सङ्क्रमितहरूको सङ्ख्या र टेस्ट पोजिटिभिटी हरेक दिन बढ्दै गइरहेको छ, यसबाट के स्पष्ट हुन्छ भने हामी अहिले तेस्रो वेभको लगभग पिकमा चाँडै नै पुग्न लागेका छौँ भन्ने कुरा बुझ्न सकिन्छ। अहिले जुन सङ्क्रमितहरूको सङ्ख्या हामी दिनहुँ सुन्छौँ, त्योभन्दा निकै धेरै गुणा व्यक्तिहरू सङ्क्रमित छन्, तर उहाँहरूको चाहिँ टेस्ट भएको छैन भन्ने कुरा बुझिन्छ। माघको दोस्रो हप्ता सङ्क्रमण दर अझै उच्च हुन्छ भन्ने प्रक्षेपण गरिएको छ, त्यसको आधार के हो र त्यसपछि बिस्तारै घट्दै जाने हो? विश्वका विभिन्न देशहरूमा जुन कोभिड सङ्क्रमणको यदि ग्राफ हेर्ने हो भने हामी के देख्छौँ भने लगभग सङ्क्रमण सुरु भएको 3 देखि 4 हप्तामा पिक अथवा सबभन्दा माथि पुग्ने देखिन्छ। त्यही आधारमा हेर्ने हो भने नेपालमा पनि अर्को हप्ता, अबको 1-1.5 हप्ता अझै यो सङ्क्रमण बढेर पिकमा पुग्छ र त्यसपछि बिस्तारै कम हुन थाल्ने सङ्केत देखिन्छ। यसपालिको भेरिएन्ट बढी सङ्क्रामक र कम घातक छ भनेर पनि भन्ने गरिन्छ। त्यो भएर पनि अस्पतालमा भर्ना हुनेहरूको सङ्ख्या कम भएको भनेर मैले भन्न मिल्छ? यो ओमिक्रोन भेरिएन्ट चाहिँ पहिलेको भन्दा, डेल्टा भेरिएन्ट भन्दा निकै बढी सङ्क्रामक तर कम घातक भन्ने कुरा अरू अध्ययनहरूले पनि देखाइसकेको छ। नेपालकै परिवेश हेर्ने हो भने पनि आजको दिनमा जति सक्रिय सङ्क्रमितहरू छन् त्यति नै सक्रिय सङ्क्रमितहरू दोस्रो वेभमा भएको बेला अहिलेभन्दा झन्डै 3 गुणा बढी अस्पताल भर्ना थिए, झन्डै 3 गुणा बढी आइसियुमा भर्ना भएका थिए, झन्डै 5 गुणा बढी भेन्टिलेटरमा थिए र झन्डै त्यो बेला चाहिँ लगभग 12 गुणा बढी डेथहरू भएको थियो, मृत्यु भएको थियो। त्यो हुनाले दोस्रो वेभको तुलनामा अहिले घातक चाहिँ कम भएको हो। तर यति भन्दै पनि हामीले के कुरामा ध्यान दिनुपर्छ भने अहिले पनि जस्तै खोप नलगाएकाहरूमा र अरू दीर्घ रोग भएकाहरू जस्ता यो भलनरेबल ग्रुप्सहरूमा चाहिँ अझै पनि यसको रिस्क हाई नै छ अरू पपुलेसनको कम्पेरिजनमा। यस्तो महामारीबाट जोगिन राज्यले के गर्न सक्छ र नागरिक तहबाट के कस्तो सावधानी अपनाउनु पर्ने हुन्छ? पहिलो कुरा जनस्वास्थ्यका सावधानीहरू अपनाउने कुरामा अझै पनि हामी चुक्नु हुँदैन। दोस्रो एकदमै महत्त्वपूर्ण कुरा खोप हो। अहिले पनि कतिपय समुदायमा राम्रोसँग खोपको प्रयोग भइसकेको छैन। ती समुदायहरूमा पुग्नु एकदमै आवश्यक छ र बिस्तारै अब तेस्रो डोजको खोपको व्यवस्था पनि हुन त थालिसकेछ। यसलाई अझै चाँडै, जतिसके धेरैजनालाई लगाउनु एकदमै आवश्यक छ। र तेस्रो कुरा भनेको स्वास्थ्य संस्थाहरूको तयारी, यसमा हामी चुक्नु हुँदैन। यो कुरामा पनि हामी उत्तिकै चनाखो भइरहनु पर्दछ। र चौथो कुरा भनेको अहिले अस्पतालहरूमा जुन किसिमले कोभिड बिरामीहरू देखिन्छन्, प्रायः जसो कस्तो देखिन्छ भने जस्तै उहाँहरू अर्कै समस्या लिएर आएका हुन्छन्। मानिलिनुहोस् कि अब जस्तै हार्ट एट्याक भएर आएको हुन्छ अथवा कुनै सर्जरी गर्न आएका हुन्छन् होइन, अनि र टेस्ट गर्दाखेरि कोभिड पोजिटिभ देखिन्छ। यही प्रसङ्गमा भन्नुपर्दाखेरि हामीले टेस्टिङको दायरा जति बढायो त्यति राम्रो हो। अझै पनि यो सिम्टम्स भएकाहरूमा टेस्ट गर्न नजाने जुन प्रवृत्ति छ त्यसलाई कम गराउनुपर्छ र टेस्टिङको लागि समुदायको तहसम्म हामीले जतिसक्यो सजिलो किसिमले उपायहरू चाहिँ हामीले बनाइदिनु पर्ने आवश्यकता छ। कोरोना महामारीको तेस्रो लहर बढेसँगै सरकारले विभिन्न क्षेत्रमा प्रतिबन्धात्मक व्यवस्था लागू गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले विद्यालय बन्द गर्नेदेखि सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको छ। तर सरकारी निर्णयलाई बेवास्ता गरी दिनहुँ सभा सम्मेलन गर्ने र भिडभाड जन्य गतिविधि गर्ने क्रम नरोकिएकाले समुदाय स्तरमा सङ्क्रमण फैलिन मलजल पुगेको छ। कोरोना सङ्क्रमण समुदायमा बढेसँगै सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन तथा सभा समारोह गर्न रोक लगाएको छ। तर सरकारी निर्णय कार्यान्वयन गर्न पहल गर्ने राजनीतिक दलहरू नै गैर जिम्मेवार बनेपछि सङ्क्रमण घट्नुको साटो बढ्दै गएको छ। बिना सुरक्षा सावधानी राजनीतिक दलले दिनहुँ गर्ने सभा सम्मेलन र प्रदर्शनले भाइरसको सङ्क्रमण समुदायमा बढेको हो। यहाँ सभा सम्मेलन राजनीतिक दलहरूले नै गरिरहेछन्। सरकारले एउटा विज्ञप्ति जारी गरिदिन्छ, जिल्ला प्रशासनले यस्तो यस्तो छ, यति दिन भिड नहुने, तर कहीँ इम्प्लिमेन्टेसन देखिएको छैन। सरकारी निर्णयलाई कार्यान्वयन गराउने स्थानीय प्रशासन पनि राजनीतिक दलको रमिते बनेको छ। नागरिकको स्वास्थ्यप्रति गैर जिम्मेवार बनेका राजनीतिक दलको कार्यक्रमको अगाडि
स्थानीय प्रशासन निरीह छ। डिसिएमसीले निर्णय गर्दा पनि हामीले सर्वपक्षीय सबै पक्षलाई राखेर निर्णय गरेका छौँ। राजनीतिक दलहरूले पक्कै पनि अलिकतै यसलाई चाहिँ व्यवहारमा नउतारेको हो कि भन्ने खालको आभास हामीलाई पाइएको छ। कोरोनाको पहिलो र दोस्रो लहरभन्दा अहिले सङ्क्रमण दर उच्च छ। समयमै यस्ता भिड हुने कार्यक्रममा रोक नलगाउने हो भने सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि स्वागत छ। सत्तारूढ गठबन्धनले तीनै तहको निर्वाचन आगामी मङ्सिरमा एकैपटक गर्ने छलफल अघि बढाएको छ। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरे पनि सत्ता गठबन्धनका दलहरू तयार छैनन्। यदि वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने हो भने विद्यमान कानुनको विपरीत हुनेछ। तर दलहरू भने संविधानभित्र रहेको छिद्र खोज्दै खोज्दै स्थानीय निर्वाचन नै सार्न ऐन संशोधन गर्न खोजिरहेका छन्। तीनै तहको निर्वाचन एकैपटक गर्ने भन्दै छलफलमा जुटेका सत्ता गठबन्धन दलहरूले स्थानीय तह निर्वाचन ऐनलाई संशोधन गर्न खोजेका छन्। संविधानमा रहेको 5 वर्षको अवधि र 6 महिनाभित्र निर्वाचन गर्न सक्ने प्रावधानलाई ठेकेर उनीहरूले ऐन संशोधन गर्न खोजेका हुन्। त्यसपछि स्थानीय, सङ्घीय तथा प्रदेशको निर्वाचन एकैपटक गर्ने दाउमा उनीहरू देखिन्छन्। गठबन्धन दलहरू संविधान र कानुनमा रहेको फरकपना मिलाउनेदेखि खर्चका हिसाबले समेत तीनै तहको निर्वाचन एकैपटक गर्ने पक्षमा देखिएका छन्। चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म 3टा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेछ। कार्यदलभित्र छलफल चलिरहेछ। यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरेपछि सत्ता गठबन्धनभित्र सङ्घीय निर्वाचन नै अगाडि सार्ने चर्चा भएको थियो। तर त्यसमा आलोचना भएपछि उनीहरूले दोस्रो विकल्प अगाडि सारेका हुन्। तर प्रमुख विपक्षी नेकपा एमाले संविधान र ऐनको व्यवस्था अनुसार एकैपटक 3 तहको चुनाव हुनै नसक्ने बताउँछ। 5 वर्ष पुग्नु अगाडि 2 महिना अगाडि नै निर्वाचन गर्ने भनेर हामीले स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा प्रष्ट व्यवस्था गरेका छौँ। अहिले कसैलाई असुविधा पर्यो वा गठबन्धनलाई भाग लगाउन असुविधा पर्यो भन्ने आधारमा तीनै तहको एकैचोटि निर्वाचन भन्ने परिकल्पनै गर्न सकिन्न। संविधानले प्रष्टसँग तत्तत निकायको तत्तत अवधिभित्रै निर्वाचन गर्ने कुरालाई प्रष्ट प्रबन्ध गरेको। सत्ता गठबन्धनले सोचे जस्तो प्रतिनिधि र प्रदेश सभाको निर्वाचन पनि सहजै अगाडि सार्न सकिँदैन। सर्वोच्च अदालतको व्याख्याले पनि प्रतिनिधि सभाको कार्यकाल 5 वर्षकै हो। प्रदेश सभाको अवधि माघ 4 र प्रतिनिधि सभाको फागुन 2 मा सकिन्छ। यस्तो अवस्थामा तीनै तहको निर्वाचन एकैपटक सम्भव देखिँदैन। मङ्सिरमा गर्दाखेरि प्रतिनिधि सभा र तपाईँको प्रदेश सभाको समस्या भएन। स्थानीय तहको चाहिँ संविधानकै व्यवस्था, संविधानको धारा 215, 16, तपाईँको 225मा जुन व्यवस्थाहरू छ नि, कार्यकाल 5 वर्षको हुने भन्छ। 5 वर्ष त तपाईँको अघिल्लोचोटि त हामीले वैशाखको 30 गतेको पहिलो चरणको निर्वाचन भएको थियो। त्यसको हिसाबले गर्दाखेरि के भन्दाखेरि त्यो 5 वर्ष कटिसक्छ। त्यसले गर्दाखेरि समस्या हुन्छ। त्यस कारणले अब अर्को कुरो के छ भन्दाखेरि निर्वाचन के अरे स्थानीय तह निर्वाचन 2073 को दफा 3ले पनि एउटा व्यवस्था के गरेको छ भने त्यो 3को व्यवस्थामा चाहिँ स्थानीय तहको पदावधि सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन घोषणा गर्नुपर्ने चाहिँ भनेको छ। त्यसो गर्दाखेरि पछाडि लानु पाएन, अगाडि लाउनु पर्यो। त्यो गर्दाखेरि पनि तपाईँको के भन्दाखेरि वैशाखमा चुनाव गर्नु पर्यो। राजनीतिक दलहरूले निर्वाचन जित्ने आफू अनुकूल वातावरण हेर्दा आवधिक निर्वाचन गर्न अप्ठ्यारो परेको देखिन्छ। तर दलीय स्वार्थभन्दा माथि उठेर संविधान र ऐनले निर्दिष्ट गरे अनुसार नै निर्वाचन अगाडि बढाउनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी, क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। तीनै तहको निर्वाचन एकैपटक गर्ने सत्ता गठबन्धनको तयारीलाई के भन्नुहुन्छ? जनताको आवाज। चुनाव चाहिँ वास्तवमा विधि अनुसारै गर्नुपर्छ। स्थानीय तहको निर्वाचन पहिले र पछि 2 तहको निर्वाचन चाहिँ एकैपटक गर्दा उत्तम देखिन्छ। जनप्रतिनिधि आवश्यक चाहिने पर्ने भएको हुनाले स्थानीय तहलाई अलि बढी प्राथमिकता दिनुपर्छ। पहिला स्थानीय तहको चुनाव गर्ने, त्यसपछि प्रदेशको गर्ने, अनि केन्द्रको गर्दा राम्रो हुन्छ। स्थानीय चुनाव समयमा हुनुपर्छ। कार्यकर्ताको पनि समय बचत हुने कारणले एकैचोटि गर्दाखेरि धेरै राम्रो हुन्छ। स्थानीय तहको सुरुमा गरे त्यस पछाडि चाहिँ स्थानीय
सङ्घ र प्रदेशको भएको थियो, त्यसरी नै चुनाव चाहिँ गर्दाखेरि चाहिँ वेस्ट होला। स्थानीय तहको अहिले चुनाव हुने बेला हो, पहिला स्थानीय चुनाव गर्नु पर्यो। गलत हो सरकारको निर्णय। सरकारले पहिला स्थानीय तहको चुनावको ग्राह्यता दिनुपर्छ। स्थानीय तह रिक्त रहँदाखेरि हिजो हामीले देखेको धेरै कर्मचारी तन्त्रहरू हावी भएको अवस्था पनि हामीले भोगेका थियौँ। स्थानीय चुनाव पहिला वैशाखमा तोकेको मितिमा हुनुपर्छ। तिनै तहको चुनाव एकैचोटि गर्दा सफल हुन जस्तो लाग्दैन। एकै खर्चले चाहिँ निर्वाचन सम्पन्न हुने भएकोले एकै समयमा गर्नु उपयुक्त देखिन्छ। स्थानीय तहको पहिला चुनाव गर्नु पर्यो, त्यसपछि सङ्घ र प्रदेशको। स्थानीय सरकारहरूको रिक्तताको हाम्रो संविधानले कुनै कल्पना गरेको छैन। टिकट नपाएका मान्छेहरूले विद्रोह गर्ने र आफ्नै पार्टीलाई हराउने गतिविधि लिएको हुनाले बरु एकैचोटि गर्दा सबैलाई व्यवस्थापन पनि गर्न सकिने। राष्ट्रिय चुनाव भनेको त पछि गरे पनि हुने कुरा हो, त्यसको त फेरि समय पनि आइपुगेको छैन। सत्तारूढ दलहरूले अमेरिकी अनुदान सहयोग सम्झौता एमसीसी एक सातापछि बस्ने संसद बैठकमा पेश गर्ने तयारी गरेका छन्। 5 दलीय गठबन्धनभित्र यही माघ 16 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गरी अघि बढ्नुपर्ने प्रस्ताव सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले अघि सारेको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बैठकमै एमसीसी संसदबाट छिटो पारित गरेर अघि बढाउनु पर्ने माग राख्दै आएका छन्। गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले समेत एमसीसी संसदमा प्रस्तुत गर्ने तर परिमार्जनपछि मात्र पारित गर्ने रणनीति लिएको छ। संसद बोलाइएको छ। अब प्रधानमन्त्रीज्यू या अरूबाट चाहिँ अहिले चाहिँ अब यो एमसीसीको बारे पनि त्यो संसदमा चाहिँ पेश हुनु पर्यो भन्ने चाहिँ एउटा माग उठिरहेको छ। पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि एमसीसीका विषयमा केही लचक भएका छन्। यथास्थितिमा पास गर्न नहुने माग राख्दै आएका अध्यक्ष नेपाल एमसीसीमा लचिलो बनेका हुन्। सत्ता गठबन्धन दलभित्र एमसीसीको विषयलाई लिएर कुरा बाजिएपछि एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय अध्ययन समूह बनाइएको छ। समूहले अहिलेसम्म प्रतिवेदन भने बुझाएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू मातहतका संयन्त्रलाई चुस्त दुरुस्त बनाई नतिजा निकाल्नुको साटो कमजोर कार्य सम्पादनको ढाकछोप गरेका छन्। 6 महिनासम्म देखिने र पछिसम्म सम्झन लायक कुनै काम गर्न नसकेका उनले पुरानै आयोजनालाई आफूले गरेको प्रगति भनेर दाबी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 6 पटक म्याद थपेर पनि सञ्चालनमा आउन नसकेको भैरवा विमानस्थल निर्माणको कामलाई सरकारको उपलब्धि भनेका छन्। जबकि पर्यटन मन्त्रालयले गएको कार्तिक 28मा समीक्षा कार्यक्रममै यो विमानस्थलबाट परीक्षण उडान नगरेको भन्दै नागरिक उड्डयन प्राधिकरणको आलोचना गरेको थियो। गत वर्षदेखि नै भैरवा विमानस्थलको भौतिक प्रगति 98% भएको भनिएको छ। त्यति मात्र होइन, 13 वर्ष अघि सुरु भएको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणमा 11वटा प्याकेजमध्ये 2वटा टनेल प्याकेजको ठेक्का सम्झौता हुनुलाई पनि प्रधानमन्त्री देउवाले आफ्नो उपलब्धि मानेका छन्। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी आयोजनाको पानी चैतसम्म काठमाडौँ ल्याउने बताएका छन्। जबकि अहिलेसम्म आयोजना स्थलमा भत्केका सडकसम्म निर्माण भएको छैन। करिब 2 अर्बको क्षति भए पनि पूर्वाधार निर्माणमा कुनै तयारी छैन। चालु आर्थिक वर्षको 6 महिनामा विकास खर्च 14% नहुनुलाई पनि प्रधानमन्त्रीले उपलब्धि भनेका छन्। तराई मधेस द्रुतमार्ग, मध्य पहाडी राजमार्ग, भित्री र बाहिरी चक्रपथ जस्ता ठूला आयोजना अलपत्रै रहे पनि प्रधानमन्त्रीले 1-2वटा सडक आयोजनामा टुङ्गिएका मुआब्जा विवादलाई टेकेर विकास आयोजनामा देखिएका समस्या समाधान भएको दावी गरेका छन्। सार्वजनिक सेवा प्रवाहमा सुधार भएको बताइरहँदा राहदानी राष्ट्रिय परिचय पत्र लिने सेवाग्राहीको भिड बढ्दा प्रहरी परिचालन गर्नु परेको छ। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रका सूचक हेरेर 7% आर्थिक वृद्धिको लक्ष्य भेटाउन मुस्किल हुने बताइसकेको छ। तर देउवाले अर्थतन्त्रलाई सामान्य अवस्था जस्तो गरी चित्रण गरेका छन्। त्यति मात्र होइन, प्रधानमन्त्रीले किसानलाई समेत ढाँटेका छन्। रासायनिक मल र बिउ व्यवस्थापन गरिएको दावी गरिए पनि 4 महिनादेखि किसानले मल पाएका छैनन्। मलमा जस्तै सरकारी संयन्त्रबीच समन्वय नहुँदा बेमौसमी वर्षाले बाली गुमाएका किसानलाई दिने भनिएको राहत पनि अझै पुगेको छैन। तर प्रधानमन्त्रीले सबैतिर केही पनि समस्या नभएको रटान लगाइरहेका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
स्थानीय तहको 4.5 वर्षको कार्यकालको समीक्षाको श्रृङ्खलामा आज हामी भरतपुर महानगरपालिकाको बारेमा चर्चा गर्दैछौँ। देशकै मध्य भागमा रहेको भरतपुर महानगरपालिका पूर्वी र पश्चिम नेपाललाई सङ्घीय राजधानीसँग जोड्ने मुख्य सहर हो। प्राय सधैँ चर्चामा रहने भरतपुर महानगरपालिकाले पूर्वाधारमा ठूलो फड्को मारेको दावी गरे पनि व्यवहारमा भने त्यस्तो देखिँदैन। हेरौँ रेणु दाहाल नेतृत्वको भरतपुर महानगरपालिकाले आफ्ना बाचा कति पूरा गर्यो कति गरेन भन्ने बारे राजु चौधरीको यो रिपोर्ट। 2074 सालमा नगर प्रमुखमा विजय भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालले भरतपुरलाई स्मार्ट सिटी बनाउने बाचा पटक पटक गर्दै आएकी छन्। तर कार्यकाल सकिने लाग्दा भरतपुरवासीले स्मार्ट सिटीको नाम त सुने, त्यसलाई व्यवहारमा भने अझै देख्न पाएका छैनन्। बरु जहिले पनि व्यस्त बजार नारायणगढमा थुप्रिने फोहोरले महानगरलाई गिज्याइरहन्छ। जनताको बिचमा जे बाचाहरू गरेका थियौँ त्यो बाचा अनुसार हामीले चाहिँ भनेका भन्दा धेरै काम पनि भएका छन्। कतिपय फेरि हामीले गर्नुपर्ने कामहरू पनि अधुरै छन्। अब समग्रमा भन्नुपर्दाखेरि हामीले सोचे भन्दा राम्रो कामहरू भएको छ। स्मार्ट सिटीको रूपमा नदेखिए पनि भरतपुरका सडकको अवस्था भने सुधार भएको छ। नगरका प्राय सडक कालोपत्रे बनाएर चिटिक्क पारेको छ। सडक सुधारमा भएको कामलाई उदाहरणको रूपमा लिँदै महानगरले विकास हेर्न भरतपुर आऊ भन्ने नारा नै बनायो। यो सँगै पर्यटन क्षेत्रको पूर्वाधार सम्बन्धी केही राम्रा काम भएका छन्। तर धेरैजसो योजना सुरुवातकै चरणमा रहेकाले महानगरको विकासप्रति नागरिक सन्तुष्ट भने छैनन्। भरतपुर महानगरपालिकाले केही कामहरू त गरेको छ। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसारका सबै कामहरू पुरा भएका छैनन्। नारायणी नदी किनारलाई सी बीच मोडलमा विकास गर्ने प्रक्रिया अन्तर्गत महानगरले आफ्नै लगानीमा 1 किलोमिटर वाकिङ ट्रेल बनाएको छ। बाँकी पूर्वाधार निर्माण गर्न सङ्घीय सरकारकै भरमा परेकाले यो काम अघि बढ्नेमा आशंका छ। महानगरले अर्को गौरवको आयोजनाको रूपमा लिएको महानगरीय रिङ रोड निर्माणको काम पनि अपुरो छ। महानगरले आफ्ना ठूलो परियोजनाका रूपमा निर्माणाधीन भरतपुर सिटी हल, गोन्द्राङ नारायणगढ 6 लेन सडक विस्तार, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई लिएको छ। सिटी हल निर्माण र 6 लेन सडक विस्तार सङ्घीय सरकारको बजेटमा भइरहेको छ भने क्रिकेट रङ्गशाला दुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरे तापनि हाल आर्थिक अभावका कारण रोकिएको छ। महानगरले सार्वजनिक निजी साझेदारी मोडलमा भरतपुर मेट्रो प्लाजा निर्माण प्रक्रिया अघि बढाएको छ। महानगरले धेरै विकास निर्माणको काम गरेको दावी गरे पनि धेरै आयोजना कागजमै सीमित छन्। महानगरले महत्त्वपूर्ण कामको रूपमा लिएको र सबभन्दा आवश्यक मानेको ल्यान्डफिल साइट निर्माणको काम कार्यकाल सकिने लाग्दा पनि टुङ्गो लाग्न सकेको छैन। सवारी क्षेत्रलाई प्राथमिकतामा राखेर तयारी थालिएको अटो ल्यान्ड निर्माण पनि कागजमै सीमित छ। महानगरमा साँच्चीकै योजनाहरू त हामीले धेरै नै सुन्यौँ, पत्र पत्रिकामा पनि पढ्न पायौँ, न्युजहरूमा पढ्न पायौँ। तर सबै योजनाहरू चाहिँ अलिकति प्रचारमुखी मात्रै सीमित भएको हो कि त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ ध्यान दिन नदिए कि स्मार्ट सिटी बनाउने कन्सेप्टमा चाहिँ अवधारणा पत्र बनाएर अगाडि लान जुन किसिमले मेयर साहबले अगाडि जानुपर्ने देखिन्थ्यो, त्यो कुनै पनि काम सीमित एउटा विदेश भ्रमण, विदेशका स्मार्ट सिटीहरूको अवलोकन भन्दा अरू कुराहरू हामीले देखिएको छैन। कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा महानगरले 5 वर्षको यो अवधिमा महत्त्वपूर्ण 54वटा मुख्य काम गरेको दावी गरेको छ। महत्त्वपूर्ण केही थोरै आयोजना मात्रै निर्माण सम्पन्न भएका छन् भने धेरैजसो निर्माणको प्रक्रिया र प्रयासमै सीमित छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। निर्यातमा महत्त्वपूर्ण हिस्सा ओगटेको कृषि उपज चिया र अलैँचीको योगदान यो वर्ष घटेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार साउनदेखि मङ्सिरसम्म चियाको निर्यात 1 अर्ब 54 करोडमा सीमित भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 39% कम हो। चियामा जस्तै अलैँचीको निर्यात पनि 2 अर्ब 1 करोडमा सीमित भएको छ। यो गत वर्षको तुलनामा 34% कमी हो। अलैँचीमा लागेको छिर्के पुर्के रोग लागेका कारण उत्पादन नै कम भएको स्थानीय उद्यमीको भनाइ छ। अलैँचीमा छिर्के फुर्के भन्ने रोग लाग्यो र यहाँ हाम्रो शङ्खसभा जिल्लाका प्राविधिकहरूले त्यो रोगको चाहिँ उपचार गर्न सकेको कारणले गर्दाखेरि अलैँची उत्पादन घटेको र अलैँचीको पहिलेको तुलनामा गुणस्तर पनि कम भएको छ। यो रोगकै कारणले गर्दाखेरि अलैँचीको गुणस्तर कम उत्पादन भए पनि कम गुणस्तरको उत्पादन भएको।
चिया बगानमा मजदुरको अभाव, मौसममा आएको फेरबदलले गर्दा चिया उत्पादनमा कमी आएको हो। निर्यातका लागि कन्टेनरको भाडा बढ्दा पनि केही समस्या देखिएको चिया उद्यमी उदय चापागाईले बताए। नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुको सूचीमा चिया र अलैँची पर्ने गरेका छन्। ब्रेकपछि पुनः स्वागत छ। पुरातात्विक हिसाबले नेपाल निकै महत्त्वपूर्ण मानिन्छ। अझ काठमाडौँ उपत्यकामा त झन् जमिन मुनिबाट बेला बेलामा ऐतिहासिक कालखण्डका नयाँ नयाँ तथ्य फेला परिरहन्छन्। खासै खोज र उत्खनन नै नगरी फेला पर्ने यस्ता अभिलेख, सिक्का तथा संरचनाले उजागर गर्ने इतिहासबारे थप अनुसन्धान भने हुन सकिरहेको छैन। पछिल्लो समय ललितपुरको पाटनमा भेटिएको अभिलेखले नेपालको इतिहासमा थप नयाँ प्राप्ति भएको विज्ञले बताइरहेका छन्। अध्येताका अनुसार भेटिएको शिलालेख कैलाशकूट दरबारबाट राजा अंशुवर्माले जारी गरेका हुन्, जसमा राजा मानदेव र उनको सम्बन्धभन्दा अगाडिको इतिहास उल्लेख छ। मानदेवका जिजुबुवा वृषदेवले धातुबाट चैत्य बनाएको र पछि अंशुवर्माले त्यस चैत्यलाई जीर्णोद्धार गरेको अभिलेखमा उल्लेख छ। यसबारे थप खोज र अनुसन्धान गर्न सके नेपालको इतिहासमा नयाँ विषय उजागर हुने अध्येता बताउँछन्। केयरटेकरहरू त हुनु पर्यो, त्यही कारण त्यसलाई गुठीलाई जिम्मा दियो। यसलाई चाहिँ राम्रोसँग पूजाआजा गरेर संरक्षण गरेर दिनादिन पूजा गर्ने, वर्ष पछि वर्षमा वर्षबन्धन जस्तै पूजाहरू त्यस्तो गर्ने, अनि त्यस्तो व्यवस्थाको लागि त्यहाँ एड्रेस पनि गरेको छ। त्यसमा पाटनमा भेटिएको शिलालेखकै समयको अर्को शिलालेख गोकर्णको बालुवा गाउँमा 32 वर्ष अघि भेटिएको थियो। त्यस शिलालेखको पनि पंक्ति अध्ययन बाहेक केही भएको छैन। 2076 सालमा काभ्रेको पलाञ्चोकमा कुनै बेलाको दरबारको भग्नावशेष तथा त्यस कालखण्डका मूर्ति तथा सिक्का भेटिएको थियो। हालसम्म ती किराँत कालको हो अथवा लिच्छवी कालको भन्ने टुङ्गो लागेको छैन। कुनै पनि क्षेत्रको इतिहास, सभ्यता र संस्कृतिको खोजीका लागि पुरातात्विक अध्ययनको विकल्प छैन। तर पुरातत्व विभाग, अभिलेखालय लगायतका सम्बन्धित निकाय यसबारे गम्भीर नहुँदा महत्त्वपूर्ण इतिहास जमिन मुनि नै बसेका छन्। बाहिर प्राप्त शिलालेखको पनि उचित अनुसन्धान हुन सकेको छैन। किसिमको दक्ष जनशक्ति, त्यो किसिमका स्रोत साधनहरू वा त्यो प्रविधि नभएको कारणले पनि हामीलाई अहिले यी कार्य सम्पादन गर्ने सन्दर्भमा अलिकति समय लाग्ने वा चाहिँ थप सुझाव, सल्लाह र प्रमाणितका लागि विशिष्ट किसिमको विशेषज्ञता हासिल गरेका व्यक्तिहरूसँग सम्बद्ध आबद्ध र चाहिँ छलफल गरेर मात्रै यसको निर्क्योल निकाल्नुपर्ने भए हुनाले केही समय लाग्ने गएको हो। नेपालको पुरातात्विक महत्त्वका विषयलाई पृथ्वीको गर्भमै सीमित हुन नदिन भेटिएका शिलालेखलाई पंक्ति अध्ययन भन्दा पर अनुसन्धानको आवश्यकता पर्दछ। त्यसका लागि पुरातत्व विभागको सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, उच्च ओहदामा बसेकाहरूले नै आफ्नो बोलीमा सभ्य भाषा प्रयोग नगर्नुलाई के भन्नुहुन्छ? ए पदीय मर्यादाको व्यवस्था, बी हेपाहा प्रवृत्ति र सी नैतिक शिक्षाको खाँचो। जनमतको अन्तिम परिणाम यस्तो छ: ए पदीय मर्यादाको व्यवस्थामा 30%, बी हेपाहा प्रवृत्तिमा 15% र सी नैतिक शिक्षाको खाँचोमा 55% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत पुरातात्विक महत्त्वका अभिलेखहरूको किन प्रभावकारी अनुसन्धान हुन नसकेको होला? ए दक्ष जनशक्तिको अभाव, बी पुरातत्व विभागको लापरवाही र सी अध्ययन केन्द्र नै छैन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पुर्खौँदेखि निर्माण गरिएको परम्परागत धर्मभकारी अहिले बागलुङका ग्रामीण क्षेत्रमा थप प्रभावकारी भएको छ। भोकमरी जस्तो जटिल समस्या भोग्नु नपरोस् भनेर वर्षौँदेखि धर्मभकारीमा जम्मा गरेर राख्ने बानीका कारण अहिले कोभिडका बेला धेरैलाई खाद्य अभाव हुनबाट जोगाएको छ।
बागलुङको गलकोट नगरपालिका स्थित तोरी खोलामा परम्परागत रूपमा रहेको सामुदायिक अन्न भकारी अहिले प्रभावकारी बनेको छ। स्थानीयले वर्षेनी एक पाथी अन्न धर्म भकारीको लागि संकलन गर्दछन्। जम्मा गरेको अन्नलाई उनीहरूले पैँचो लगेर खर्च गर्ने र उत्पादन भएपछि फेरि तिर्ने गरेका छन्। जुनसुकै समयमा पनि गाउँमा खाद्य सङ्कट आउन सक्ने भन्दै धर्म भकारीको संरक्षण र सञ्चालन स्थानीयले गर्दै आएका छन्। एक पाथी पैँचो लगाएपछि त्यसको एक माना ब्याजसँग तिर्ने अलिकति अप्ठ्यारो स्थिति आयो भने त्यसमा चाहिँ प्रयोग भइरहेछ फाटफुट। तर पहिला जति जान्थ्यो त्यो अहिले चाहिँ कम भयो। आधुनिक विकास र परिवर्तनसँगै गाउँघरमा पुर्खौँदेखि रहेका धर्म भकारीलाई स्थानीयले निरन्तरता दिँदै आएका छन्। भकारी संरक्षणका लागि समिति गठन गरी काम गर्दै आएका छन्। यसले जुनसुकै महामारीको समयमा हुन सक्ने खाद्य सङ्कटलाई समाधान गर्दै आएको छ। पैँचोको रूपमा चलाउने परम्परालाई यथावत रूपमा राख्न स्थानीय तहहरूले पनि अझ पहल गरिदिनु भयो भने अझ प्रभावकारी हुन सक्ने देखिन्छ। सानो घर निर्माण गरी अहिलेसम्म 80 मुरी अन्न सङ्कलन गरिएको छ। धर्म भकारीको संरक्षणमा 69 घर परिवार लागेका छन्। पहिलाका 24 राजाको पालादेखि गलकोटभरि धर्म भकारी राख्ने चलन रहँदै आएको थियो। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लीग फुटबल निर्धारित मितिमा नहुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कोरोना महामारीका कारण राष्ट्रिय महिला लीग कम्तीमा 1 महिनापछि सार्ने तयारी गरेको हो। यसअघि यही माग 15 गतेदेखि हुने भनिएको थियो। डबल राउन्ड रोबिनका आधारमा हुने लीग मोफसलमा आयोजना गर्ने एन्फाको तयारी छ। महासचिव इन्द्रमान तुलाधरले कोरोनाका कारण प्रतियोगिता निर्धारित समयमा गर्न नसकिने जानकारी दिए। होइन, अब पेन्डेमिक कति लामो जान्छ भन्ने नै क्लियर नभएको हुँदाखेरि चाहिँ होइन अहिले हामी डेट नै चाहिँ भन्न सक्ने अवस्थामा हुँदैनौँ होइन। तर केही समयका लागि चाहिँ अब सार्नुपर्ने अवस्था चाहिँ आउँछ नै। अब विभिन्न आफ्टर टिमलाई अब विराटनगरमा हामीले गर्ने योजना गरे हो होइन। अब त्यही गर्न चाहिँ धेरै गाह्रो भएको भइरहेछ अहिले। त्यसैले अब यहाँबाट पनि जानु पर्यो मान्छेहरू होइन। अब हिँड्नु पनि गाह्रो छ भनेपछि अब म्याच सुरु नै भइसकेको भए त हामी सिध्याउँछौँ नै होइन। त्यसैले अब सुरु नै नभइसकेको अवस्थामा चाहिँ यसलाई चाहिँ केही ढिलो गर्दाखेरि नै राम्रो होला जस्तो, किनभने अब खेलाडीहरूको स्वास्थ्यभन्दा ठुलो त खेल होइन होइन। राष्ट्रिय महिला लीगमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। विभागीय एपीएफ फुटबल क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब सहित वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, विराटनगर महानगरपालिका साथै उपमेयर कप महिला राष्ट्रिय लीगबाट छनौट भएका धनगढी उपमहानगरपालिका र ललितपुर महानगरपालिकाले प्रतियोगिता खेल्नेछन्। यस्तै कोरोना महामारीले फागुन 11 गतेदेखि प्रस्तावित बी डिभिजन लीग फुटबललाई पनि प्रभावित बनाउने भएको छ। महासचिव तुलाधरले निर्धारित मितिमा बी डिभिजन आयोजना हुन सक्ने या नसक्ने बारे एन्फाले चाँडै निर्णय लिने बताए। एपीएफ फुटबल क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। अमेरिकी टोली भुटनिज युथ स्पोर्ट्स BYSCलाई 3-1 गोलले पराजित गर्दै शीर्ष डिभिजन क्लब एपीएफ प्रतियोगिताको अन्तिम 4मा पुग्ने पहिलो टोली बनेको हो। पोखरा रङ्गशालामा भएको खेलमा एपीएफले पुनरागमन जित निकाल्यो। 48औं मिनेटमा BYSCका मिगेल पालाफक्सले हेडर गोल गर्दै टिमलाई अग्रता दिलाए। राइली युरीले दिएको क्रसलाई डिफेन्डर राजन गुरुङको हेडर क्लियरेन्सको प्रयास विफल बन्दा मिगेलले सहज गोल गरेका थिए। तर 69औं मिनेटमा एपीएफका आवास लामी छानेले पेनाल्टी मार्फत गोल गर्दै खेल 1-1 को बराबरी गरे। 6-8 बक्समा एपीएफका अर्मान्ड बदुमाथि फल भएपछि एपीएफले पेनाल्टीको मौका पाएको थियो। 84औं मिनेटमा आवासको थ्रु पासलाई वैकल्पिक खेलाडी रवि थिङले सटिक प्रहार गर्दै गोल गरेपछि एपीएफले 2-1 को अग्रता बनायो। इन्जुरी समयमा पेनाल्टी बक्स बाहिर रविले सशक्त प्रहार गर्दै व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरेपछि एपीएफ सहज जित निकाल्न सफल भयो। एपीएफले सेमिफाइनलमा साबिक विजेता सङ्कटा क्लब र मसिन्द्रा फुटबल क्लब बीचको विजेतासँग खेल्नेछ। भोलि हुने दोस्रो क्वार्टर फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपालले 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। आईसीसी टी20 क्रिकेट ग्लोबल छनौट अघि नेपालले सिरिज खेल्न लागेको हो। मस्कटमा हुने प्रतियोगितामा आयोजक ओमान सहित नेपाल, आयरल्यान्ड र युएईले सहभागिता जनाउनेछन्। नेपालले आफ्नो पहिलो खेलमा माघ 28 गते घरेलु टोली ओमानसँग खेल्नेछ भने माघ 29 गते दोस्रो खेलमा युएईसँग र फागुन 2 गते आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यसलाई विश्वकप छनौट तयारीको रूपमा हेरिएको छ। नेपालले पहिलो पटक भदौमा विश्व क्रिकेट लिग 2 अन्तर्गत ओमानमा नै त्रिकोणात्मक सिरिज खेलेको थियो। ग्लोबल छनौटमा समूह 2 मा रहेको नेपालले फागुन 6 गते ओमानसँग खेल्नेछ। यो समूहमा नेपाल
नेपाल, ओमानसँगै फिलिपिन्स र क्यानाडा छन्। नेपालले दोस्रो खेलमा फागुन 7 गते फिलिपिन्ससँग र तेस्रो खेल फागुन 9 मा क्यानाडासँग खेल्नेछ। समूह ए मा युएई, आयरल्यान्ड, जर्मनी र बहराइन छन्। नेपालले यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको विश्वकप खेलेको थियो। त्यसपछिका कुनै पनि संस्करणमा छनौट हुन सकेको छैन। नेपाल 2021 को विश्वकपका लागि भएको एसिया कप छनौटबाटै बाहिरिएको थियो। ग्लोबल छनौटका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टिम घोषणा भइसकेको छ। बिग ब्यास छोडेर कप्तान सन्दीप नेपाल फर्किसकेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल को 15औं संस्करणको मेगा अक्सनमा नेपालका 15 खेलाडीले नाम दर्ता गरेका छन्। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आज सार्वजनिक गरेको 1214 खेलाडीको सूचीमा 15 जना नेपालका हुन्। सूचीमा सन्दीप लामिछाने, सोमपाल कामी, कुशल भुर्तेल, विनोद भण्डारी, सन्दीप जोरा, आसिफ शेख, पवन सराफ, रोहित पौडेल, आरिफ शेख, सुसन भारी, अविनाश बोहरा, शरद भेसावकर, कुशल मल्ल, करण केसी र दिपेन्द्र सिंह ऐरी छन्। नेपालबाट आइपिएल खेल्ने सन्दीप एकमात्र खेलाडी हुन्। दिल्ली क्यापिटल्सले रिलिज गरेपछि सन्दीप गत सिजन मिनी अक्सनमा बिक्री भएका थिएनन्। 318 विदेशी खेलाडी मध्ये नेपालसहित एसोसिएट राष्ट्रबाट 41 जना खेलाडी रहेको बीसीसीआईले जनाएको छ। आवेदन दिनेमा सबैभन्दा बढी अस्ट्रेलियाका 59 खेलाडी छन्। भारतका 896 खेलाडी छन्। 10 फ्रेन्चाइज टोलीले 217 खेलाडी अक्सनबाट किन्नेछन्, जसमा 70 जना विदेशी खेलाडी हुनुपर्नेछ। एउटा टिमले अधिकतम 25 जना खेलाडी राख्न पाउने नियम छ। आइपिएलको अक्सन 12 र 13 फेब्रुअरीमा हुँदैछ। अहिलेसम्म अक्सन अघि टिमहरूले 33 खेलाडीलाई रिटेन गरेका छन्। यसअघिका 8 फ्रेन्चाइजले 27 र 2 नयाँ टिमले 6 खेलाडी रिटेन गरेका हुन्। चौथो सहाना प्रधान मेमोरियल राष्ट्रिय महिला हकी प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 1-0 गोलले पराजित गर्यो। वीरगञ्ज स्थित आदर्श नगर रङ्गशालामा खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 53औं मिनेटमा सरस्वती तामाङले गोल गर्दै आर्मीलाई अग्रता दिलाइन्। सोही गोल आर्मीको जितमा पर्याप्त बन्यो। विजेता आर्मीले 50,000 तथा उपविजेता सुदूरपश्चिमले 35,000 पुरस्कार प्राप्त गरे। आर्मीकी अञ्जना चन्द प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चुनिन्। गण्डकी प्रदेशकी सबिन पुन राणा इमर्जिङ प्लेयर अफ द टुर्नामेन्ट घोषित भइन्। आर्मीकी कप्तान चन्द कमला चन्द खेलको उच्च गोलकर्ता बन्दा गण्डकी प्रदेशकी समीक्षा पुन उत्कृष्ट गोलकिपर बनिन्। उत्कृष्ट डिफेन्डर सुदूरपश्चिमकी सन्जु चौधरी बनिन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।